Hello, namaste. Good morning. Good afternoon. Aaj pani sabai jai ma pani ma chai kothala garna gai raheko chu. Rita ra ritam chai gau tira jhareko chha aaj bihan nai. Bhare ek din tira aipugcha hala lagbhag ek dui baji tira. Ma chai aba gothala tira lagdai chu. Kind of a turbase. Yes, no, hey, Saki. Where's the point? Funny, we have enough. There's a new man in a turtle, could make all this, eh? Hey.
Hey, hey. Hello. Hey, hey. Hey, hey. Hey, hey. Hey, hey. Hey, toe to toe. Toe, hey. Toe. Do the eye. Hey, Luti. Oh, Luti. Hey, in. Kali hai, to. Hey, to. To, to, to. Hey, to, to, to. To toe. Two. Hi. Two. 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 Ah, whoo. Hey, two. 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 Hey, toe, toe, toe. Oh, hello. What do you like for you?
मेरो पनि ज्याकेट लगाइरहेको छ फेरि अनि लाउनु हुँदैन त कतिको खायो कटुस खोज्नुभयो कि बुढो आठ मगाएको निम्तमा ए अलिकति खोजे ओ वस्तु पकाउनु हुन्छ खाजा पकाइखाउँ है ल भइसक्यो उभो खेतीको बडा बान्दा हुन्छ है टेरिका रहर पनि कत्र गरेको धुवा भयो मलाई चाहिँ के भएको धुवा भयो के पोल्यो आमा छोराले भएन सकियो ठुलो किरामा राखिदिन्छु ल नबक्नुहोस् होला मेरो अझै मसला नलाई खाने भैँसीहरू हेर्दा रहेको खै देख्दैन त माथि के कता गएको के गरेको झोला चाहिँ यसले बोकेरै सक्यो अन्डाको चाउचाउ अन्डाको चाउचाउ बनाएको होला भने अन्डाको चाउचाउ हुन्छ र एकदम बेचा छ झोला बोकेरै सकायो उसको बाबाले थोरै थोरै मिठो रे अझै मसला नलै हुन्छ फेरि मिसाउँछु है म यो चाहिँ मुख्यलाई छ
पानी ल्याउँदैछ। आया लु ल्याउ छिटो। Thank you, Jora. I'm going to go to the shoe blow. I'm going to go to the shoe blow. रिदम कता लुक रहेछ खै डडालममा रिदम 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 देखो I was no sura. It's ripe, I guess. भिडियो आजलाई चाहिँ यति नै। अर्को भिडियोमा चाँडै भेट्ने बाचाको साथ बिदा हुन चाहन्छु। हाम्रो भिडियोलाई के कस्तो लाग्यो लाइक सेयर र कमेन्ट गरेर
यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजलाई चाहिँ भिडियोबाट बिदा हुन चाहन्छु. बाई बाई.